हेलो, हैप्पी लाइफ विथ ब्यूटिफुल प्लेस में तपाईलाई स्वागत छ। आज म भुइकटर कसरी काट्ने भनेर तपाईलाई देखाउँदै छु। सो लेट्स स्टार्ट। भुइकटर काट्ने तरिका यसलाई चाहिँ के गर्नु, पहिले एकचोटि धोएर लिएर आउँछु। अब काट्न सुरु गर्ने है त। यसलाई पहिले यसरी काट्ने, सिधा पारेर यसरी काट्ने, यसै गरी यता पनि काट्ने सिधा पारेर। ओके, अब पिस पिस काटेर खाँदाखेरि पनि हुन्छ, तर हामीले चाहिँ पहिलेदेखि देखेको पुरानो स्टाइलले काटेर देखाउँछु म है। यसलाई यसरी काट्ने, धेरै काट्नुभयो भने फेरि तपाईँको खाने माल पनि फेरि जाला यो गुदी, त्यसै कारण अलिअलि यसरी काट्ने। हाम्रो चाहिँ यसरी पहिले काट्थे मान्छेहरूले। हामीले यो भुइँ कटर यानि कि पाइनएप्पल खानालाई जाँदाखेरि चोकमा त्यो बेच्ने मान्छेले यसरी नै काट्थ्यो। म त्यही काट्ने स्टाइल चाहिँ तपाईँहरूलाई, त्यही काट्ने तरिका चाहिँ तपाईँहरूलाई देखाउँदैछु। काट्ने तरिका चाहिँ यसरी, अनि यो तपाईँहरू सबैले खानुभएकै होला। पहिले नखानुभएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि साह्रो मिठो हुन्छ, तर पाकेपछि मात्र, नपाकेको खाँदाखेरि चाहिँ फेरि साह्रो नमिठो हुन्छ, त्यो पनि थाहा पाउनु होला। एकदम मिठो हुन्छ यो, अझै माउरीले त तपाईँको एकदम धेरै मन पराउँछ यसलाई। यो भएको ठाउँमा माउरी धेरै मात्रामा हुन्छ। यो फलफुलको दोकानमा पनि यो भुइँकटर भएको बेलामा माउरी अत्याधिक मात्रामा आउँछ। अलिअलि रहेछ होइन, यसरी काट्ने यसलाई, यो साह्रो चाहिँ यस्तै साह्रो हुन्छ। तर काटिवरी पिस बनाएर बिरेनुनसँग खान चाहिँ फेरि असाध्यै मजा आउँछ। अलिअलि कुना आँटिसकेछ, अझै दुई दिन राखेको त बर्बाद हुने रहेछ। ओके ल, यो भयो। अब यो जुन यसको यो छ यसलाई पनि काटेर मिलाउनु पर्छ यी सब यिनीहरू। अब हेरौँ काट्ने तरिका मसँग मिल्छ कि मिल्दैन। यसो गरेर यसलाई यहाँबाट यसरी गर्ने, यसरी गर्ने, काट्ने तरिका चाहिँ यही हो। हामीले पहिले देखेको गरेको चाहिँ छैन है, मैले पनि पहिलोचोटि नै गरेको, दोस्रोचोटि गरेको लगभग। यसरी गर्ने हो, यसलाई यसरी चिर्छन्, यसरी निकाल्नुपर्छ। त्यो ठेलावालाहरूले पनि यसरी नै निकाल्छ, अनि यो चाहिँ खानु हुँदैन। यो चाहिँ पनि कोक्याउँछ, कोक्याउँछ भन्नाले कोक्याउँदैन, मुखमा कस्तो नमजा आउँछ, त्यो भन्छ नि हिन्दीमा, इन्डियनहरूले भन्छ नि कवाब में हड्डी, हो यो खाँदाखेरि चाहिँ त्यस्तै हुन्छ अरे, हुन्छ नि, हुन्छ अरे होइन, हुन्छ नि। त्यसै कारण यसलाई चाहिँ यसरी फाल्नुपर्छ, यसरी फालिन्छ यो तरिका। मैले तपाईँलाई भुइँकटर कसरी उमार्ने भन्ने पनि भिडियो बनाएर मैले अपलोड गरेको छु। तपाईँले हाउ टु ग्रो पाइनएप्पल इन नेपाल अथवा हाउ टु ग्रो पाइनएप्पल अनि ब्राकेटमा नेपाली
भनेर लेख्नु भयो भने त्यो भिडियो आउँछ। त्यसमा मैले पाइनएप्पल कसरी रोप्ने भनेर सिकाएको छु मैले। कुनै धेरै अप्ठ्यारो छैन, एकदम इजी छ त्यो तरिका। घरमा आरामले गर्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो लाग्दैन। अप्ठ्यारो नमानिकन गर्न आरामले सकिन्छ, सजिलो छ, गाह्रो छैन। हल्का मेहनत गर्नुपर्छ, सब कुरो भइहाल्छ। मेहनत नै सबैभन्दा ठुलो कुरो हो। मेहनत गर्न हामीले छोड्नु हुँदैन, अल्छी कहिले पनि मान्नु हुँदैन। हामीले अल्छी कहिले पनि नगर्नु होला। अल्छी गर्यो भनेदेखि जुनसुकै पनि काम, जुनसुकै काम पनि हाम्रो बन्दैन। त्यसै कारणले कुनै पनि काम गर्नको लागि, अथवा भन्नु न, अल्छी गर्नु भएन भनेदेखि तपाईँले चाहेको कामहरू सबै हुन्छ। केही ढिलो होला, बेग्लै कुरा, तर नहुने भन्ने चाहिँ हुँदैन। त्यसै कारणले हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु भनेकै अल्छी हो। हामीहरूले अल्छी गर्यो भनेदेखि केही पनि गर्न सक्दैन। अब मलाई यो झन्झट लाग्यो, अल्छी लाग्यो, मानौँ न, यो काट्नको लागि। अब मलाई यो अल्छी लागेर मैले नकाट्यो भनेदेखि अनि यो कसरी खान लायक हुन्छ त? हुँदैन। त्यसै कारणले अल्छी गर्नु हुँदैन। अब मैले यति अल्छी नगरिकन यो काटेपछि अब यो जुन म यसमा बिरु नुन राखेर खान्छु, खाँदाखेरि यो अल्छी जति पनि छ, ए जुन लागेको समय छ, सबै बिर्सिन्छौँ हामी। त्यति चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ। तपाईँहरूले खानुभएकै छ, गुलियो कतिको हुन्छ तपाईँलाई थाहै छ। मैले नखानु भएको छ भने त्यस्तो उहाँहरूको लागि मात्र भनेको हो, हामी सबैले यो खाएको हुनुपर्छ। तराईमा त झन् प्रशस्तै पाइन्छ, आफ्नै बारीमा फलिरहेको हुन्छ। यहाँ यो काठमाडौँमा भनौँ न, काठमाडौँमा अब रोप्ने ठाउँ नै हुँदैन, जग्गै हुँदैन। यहाँ तिन आना घरमा त, तिन आनामा घर त राम्ररी बन्दैन। बल्ल बल्ल मान्छेले बोलाएर बसेको हुन्छ, जग्गा कहाँबाट भेटियोस्? यो ल यसरी रेडी भयो। अब यसलाई एकचोटि फेरि धोएर लिएर आउँछु, रेडी भयो। अब काट्ने चट यसरी बिचमा काट्ने, दुइटा बनाऊ, यहाँबाट काट्ने बिचमा, फेरि एउटा यहाँबाट काट्ने, यहाँबाट यसलाई तिन पिस बनाउने भनेको त। ओके, थ्री पिसेस दिस। अब यसको पालो मिक्सरमा काट्यो, यसो गरौँ, यसलाई सबै काटौँ, काट्न सजिलो हुन्छ जस्तो लाग्छ। ओके, लाइक दिस। ओके, यो अघिको गुइएको यसलाई फाल्नुपर्छ, यसरी काटेर फाल्ने, बाँकी खानुहुन्छ।
त्यसरी यसलाई मिलाएर राख्ने। मिलाएर किन राख्ने भन्दाखेरि, मिलाएर टक्क राख्दाखेरि भरे नुन छर्किँदाखेरि सबैमा नुन राम्रोसँग पर्छ भनेर चाहिँ मिलाएको। अब सबै एकै ठाउँमा भयो भनेदेखि चाहिँ नुन छर्किँदाखेरि माथि माथिको भागमा मात्र नुन पर्छ, अनि तल तल रहेकोमा चाहिँ नुन हुँदैन, यानि कि नुन पर्दैन। त्यही भएर यसरी फिजाएर राखेको। अब यसमा चाहिँ नुन छर्किँदाखेरि सबैमा नुन राम्रो, नुन बिरे नुन राम्रोसँग लाग्छ। राम्रोसँग बिरे नुन लाग्यो, रेडी भयो। यसमा खोर्सानी राख्न मन लाग्छ भने खोर्सानी पनि राख्न हुन्छ। तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्यो, लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है। साइडमा बेल आइकन पनि दबाइदिनु होला, अनि सेयर पनि गरिदिनु होला है त। थ्याङ्क यू, बाई बाई।